श्री कलश ग्रन्थ हिन्दी प्रकरण 13। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, यो दुःखपूर्ण विश्वलाई हेर्नका लागि हजुरहरू यहाँ आउनु भएको हो। त्यसलाई राम्रोसँग हेर्नुहोस्। हजुरहरूले आफ्नो इच्छाले यो खेल हेर्नलाई माग्नु भएको थियो। त्यसलाई प्रियतम धनीले परमधाममा बसाएर देखाइरहनु भएको छ। समस्त जगतमा भारत भूमि श्रेष्ठ छ, जहाँ परमधामको अविनाशी धन प्रकट भएको छ। भारत भूमि भन्दा अन्य स्थानहरू सबै सुक्खा छन्, अर्थात् प्रेमविहीन छन्। यो सारा भवसागर नै सुक्खा छ भनिएको छ। यहाँ जस्तो कर्मको बिउ रोपिन्छ त्यसैको फल सबैले प्राप्त गर्दछन्। यहाँको विशेषता यो छ कि जसले जस्तो बिउ रोप्दछ उसलाई त्यस्तै नै फल मिल्दछ। यो भारत भूमिमा पनि जुन सर्वोत्तम स्थान छ त्यसलाई नौतनपुरी भनेर भनिएको छ, जहाँ अखण्ड परमधामको ज्ञान तारतमको रूपमा प्रकट भएको छ। हे ब्रह्म प्रियहरू हो, हजुरहरूले स्वयं नै यो खेल हेर्नका लागि माग्नु भएको थियो। यसैले हजुरहरूकै लागि धामधनीले यसको रचना गर्नुभएको हो। यस प्रकारले यी सबै कुराहरू हजुरहरूलाई सम्झाएर यो जगतको खेलमा जीव खेलको पात्रको रूपमा विभिन्न सम्प्रदायहरूमा भट्किरहेका छन्। सबैका कुराहरू अलग अलग छन् एवं सबै आफ्नो आफ्नो तानमा मस्त छन्। यो संसारमा कयौं मान्छेहरू अनेक भेष बनाएर फरक फरक रङहरूमा रङ्गिँदै घुमिरहेका छन्। यस प्रकारले सबै एक साथ एकै समूहमा रहँदा पनि आआफ्नो इच्छा अनुसार हिँडिरहेका छन्। जुन प्रकारले यो संसारमा अनेक सहरहरू छन्, बजारहरू छन्, दोकानहरू छन्, चौबाटाहरूमा अनेक चौकहरू बनेका छन्, अनेक कारिगरीहरूले कारिगरी गर्दछन्। नगरहरूमा दैनिक एवं साप्ताहिक तथा वार्षिक रूपमा लाग्ने हाटपिट बजारहरू पनि विशेष देखिँदछन्। ठिक त्यस्तै प्रकारले यहाँ अनेक मतान्तरका मानिसहरूले धर्मलाई व्यवसाय बनाएर राखेका छन्। यस प्रकारले अनेक प्रकारको भेष बनाएर मानिसहरू आफ्नो आफ्नो ढङ्गले हल्ला खल्ला मचाइरहेका छन्। कोही आहारको सेवन गर्दछन् भने कोही अहङ्कारी भएर अहङ्कारको नै आहार गर्दछन्। विभिन्न प्रकारका वेशभूषा धारण गरेका यी मानिसहरू स्वयंलाई जान्ने सुन्ने सम्झिँदछन्। यो खेलमा चारै वर्णका मानिसहरू मदमस्त भएर खेलिरहेका छन्। यिनीहरू मध्ये कसैले पनि आफूलाई बुद्धिहीन सम्झिँदैन। चारै वर्णका मानिसहरू 14 विद्यालय पढेर आफ्नो आफ्नो वर्ण विस्तार गर्नमा लागेका छन्। यस प्रकारले पुरै दुनियाँमा समस्त नर नारी स्वयंलाई नै श्रेष्ठ मानेर आफ्नो आफ्नो मस्तीमा खेलिरहेका छन्। यस प्रकारले चारै वर्णको विस्तार भयो। यिनीहरू सबै लोभको वशीभूत भएर आफ्नो जीविकाको लागि अनेक प्रयत्न गर्दछन्। यिनीहरू सबै बिना आगो नै इच्छा तृष्णाद्वारा जलिरहेका छन्। उनीहरूको शरीरमा काम, क्रोध, लोभ, मोह जस्ता दुर्गुणहरू हटाउँदैनन्। जोसँग कहिल्यै कुनै चिन्जानसम्म छैन उससँग सम्बन्ध जोड्दछन्। सबै नाता गोता भाइ बन्धु मिलेर यिनीहरूलाई विवाहको सांसारिक बन्धनमा बाँधिदिँदछन्। आपसमा विवाहको सम्बन्ध जोड्दाखेरि यिनीहरूका अङ्गहरूमा एकदमै आनन्द छाउँदछ। यिनीहरू विवाहको उमङ्गमा केसरी, रातो र अरू विशेष रङको कपडा लगाएर नगरमा घुम्दछन्। कसैले बेहुलालाई श्रृङ्गारले सजाएर घोडामा सवारी गराउँदछन् भने कसैले बेहुलालाई छाता उडाउँदछन्। कोही व्यक्ति बेहुलाको अगाडि बाजा गाजा बजाउँदछन् भने
कोही व्यक्ति चाहिँ नाच्दै हिँड्दछन्। एकातर्फ विवाहको आनन्द छ भने अर्कोतर्फ कोही मरेको व्यक्तिको अर्थी उठाएर रुँदै विवाहको जन्तीकै अगाडि आइरहेका छन्। गत आत्माको विरहको दुःख सहन नसकेर उनीहरू छाती पिटेर बजारहरूमा रोइरहेका छन्। कोही व्यक्तिले पार्थिव शरीरलाई आफ्नो हातले जलाउँदछन् भने कोही व्यक्तिले जमिनमा गाडिदिँदछन्। त्यसपछि जलधारा समान आँसु बगाउँदै मृतकका नातेदारहरू मिलेर रुँदछन्। यस्तै प्रकारले कसैको घरमा बच्चाको जन्म हुँदछ भने कसैको घरमा मृत्यु हुँदछ। जन्म हुने घरमा मानिसहरू हाँस्दै गाउँदै खुसी मनाउँदछन् भने उता मृत्यु हुने घरमा शोक मनाउँदै रुँदछन्। आफूलाई बाठो हुँ भन्नेहरू अज्ञानमा परेर झुटा वस्तुहरूको पछाडि धनको अपव्यय गरेर स्वयंलाई ठुलो सम्झिँदछन्। आफ्नो कीर्ति चारैतिर फैलाएर पछि उनीहरू स्वयं नष्ट हुँदछन्। यस प्रकारले दुनियाँको खेल चल्दछ। यो संसारमा कोही लोभी छन् त कोही दानी छन् तथा कोही भिखारी छन्। भिखारी व्यक्तिहरू भिख नदिने व्यक्तिहरूको अवगुण गाउँदछन् र भिख दिने व्यक्तिहरूको गुणगान गाउँदछन्। यस्तोमा कति व्यक्तिहरू भने व्यापारी बनेका छन् र कोही राज्यको स्वामी बनेका छन्। कयौं गरिब दुखी व्यक्तिहरू चाहिँ रुँदै व्यर्थै भड्किरहेका छन्। राजा महाराजा तथा धनी वर्ग सुनको बिछ्यौनामा सुत्दछन् र उनका नोकरहरू उनको सेवामा पङ्खा अम्किदछन्। कतिपय व्यक्तिहरू उनलाई जी हजुर भनेर रिझाउँदछन्। यो सारा खेल यस प्रकारले शोभायमान छ। कोही पाल्कीमा विराजमान हुँदछन् भने कोही भरिया बनेर त्यो पाल्कीलाई उठाएर दौडिँदछन्। उनीहरूको अगाडि जुलुस हुँदछ। यस प्रकारले यो खेल खेलिँदैछ। राजा महाराजाहरू हात्तीमा सवार हुँदछन्। उनीहरूका अगाडि उनीहरूका सेना घोडामा सवार भएर तथा पैदल हिँड्दछन्। उनीहरूका अगाडि ठुला ठुला बाजा बजाइन्छ। उनीहरूलाई यस्तो लाग्दछ कि उनीहरूको यो राज्य सदैव अखण्ड रहनेछ। युद्धको समयमा उनीहरू आफ्नो आफ्नो सेना खडा गर्दछन् र शत्रुसँग भिडेर अङ्ग प्रत्यङ्गहरूलाई रक्त रञ्जित गर्दछन्। हारेपछि लज्जित हुने डरले सुरवीर कहलाउनका लागि काटिएर मर्दछन्। युद्धमा कोही कायर बनेर लाजलाई छोडेर भाग्दछन्। युद्धमा कोहीले कसैलाई मारिदिँदछ भने कसैलाई भने समातेर कैदी बनाइन्छन्। कति व्यक्तिहरू भने आफ्नो ज्यान बचाएर भाग्दछन्। कोही विजयी बनेर हर्षित हुँदछ भने कोही हारेर शोक मनाउँदछ। जो युद्धमा सर्वत्र विजय प्राप्त गर्दछ उसलाई मानिसहरूले चक्रवर्ती सम्राट भन्दछन्। युद्धमा कतिपय योद्धाहरूलाई कैद गरी बाँधेर उल्टो झुन्डाइदिन्छन्। कतिलाई त पिटिकन उसको प्राण नै निकालिदिँदछन्। यो मायावी खेल यस्तै प्रकारले चलिरहँदछ। युद्धमा विजयी बनेका व्यक्तिहरू आफ्नो वीरताको गर्व गर्दछन्। उनीहरूको शौर्य आफ्नो अङ्गहरूमा अटाउँदैन। त्यही हार्ने व्यक्तिहरू चाहिँ शोकमा डुब्दै त्राही त्राही भएर पुकार गर्दछन्। यहाँ थाहा छैन कति व्यक्तिहरू रोगबाट पीडित छन् भने कति व्यक्तिहरू लुला लङ्गडा अपाङ्ग छन्। कति व्यक्तिहरू अन्धोपनबाट दुखी छन्। यस प्रकारले यो खेलको विभिन्न रङ रूप देखिँदछ। कति भिखारीहरू यहाँ आफ्नो पेट भर्नका लागि घर घर भड्किँदै अपमानित हुँदछन्। असङ्ख्य आडम्बरहरूले भरिएको यस जगतको नाटक यस्तै प्रकारले खेलिँदै गइरहेको छ। श्री कलश ग्रन्थ हिन्दी प्रकरण 14। महामती श्री प्राणनाथ जी भन्नुहुन्छ, अब यस प्रकारले म यो खेलको रहस्यलाई बताउने छु जसमा सबै कुराहरू हाम्रो समझमा आओस्।
यो सत्य र असत्य अर्थात् ब्रह्म र माया मिलेको देखिदछ। यी दुवैलाई अलग अलग गरेर म बताइदिँदछु। संसारको यो मिथ्या नाटकमा यति प्रकारका खेलहरू छन् कि त्यसको वर्णन हुन सक्दैन। यहाँ भेषधारीहरूमा पनि अनेक वेशभूषाहरू देखिदछ। यसको सन्दर्भमा म थोरै विवरण दिँदछु। यो संसारमा असंख्य देवालय, उपाश्रय, मिनारवाला मस्जिदहरू छन्। अनेक व्यक्तिहरूले परोपकारका लागि तलाउ, कुवा, कुण्ड, बाबडी तथा विश्राम स्थल अर्थात् धर्मशालाहरू बनाएका छन्। कुनै विशेष प्रकारको भेष धारण गर्नेवाला व्यक्ति यहाँ साधु कहलाउँछ र कयौं व्यक्तिहरू शास्त्र पुराण पढेर पण्डित कहलाउँदछन्। कति अत्याचारी व्यक्तिहरू विभिन्न वेश धारण गरेर साधुजनहरूमाथि अत्याचार गर्दछन् र कतिपय व्यक्तिहरू मूर्ख अज्ञानी पनि देखिँदछन्। कति दानी व्यक्तिहरू दयापूर्वक सधैँ व्रतमा अन्नदान दिँदछन् भने कतिले प्यासीलाई चिसो पानी पिलाउँदछन्। कति व्यक्तिहरू तीर्थमा गएर तर्पण गर्दछन् भने कतिले चाहिँ नित्य स्नानलाई महत्त्व दिँदछन्। कतिपय व्यक्तिहरू भिन्न भिन्न दर्शन शास्त्रहरूलाई पढेर दर्शनाचार्य कहलाउँदछन् तथा आफ्नो विद्वत्ता प्रदर्शनका लागि भिन्न भिन्न भेष धारण गर्दछन्। उनीहरूलाई यसबाट आत्मा र परब्रह्म परमात्माको पहिचान त हुँदैन, उल्टै उनीहरूको हृदय अज्ञान रूपी अन्धकारद्वारा भरिँदछ। कति व्यक्तिहरूले आफ्नो कपाल मुण्डन गर्दछन् भने कतिले उखेल्दछन्, कति भने आफ्नो कपाल लामो लामो पार्दछन्। यी व्यक्तिहरू भिन्न भिन्न प्रकारको कालो, सेतो वा भगवा वस्त्र धारण गर्दछन्। कतिपय साधुले कानलाई थोरै छेड्दछन् भने कतिपयले छेड्दैनन्। कतिपयले चाहिँ आफ्नो कानलाई धेरै नै छेड्दछन्। कतिपयले घाँटीमा ठुला ठुला मालाहरू धारण गरेर तिलक र धोती लगाउँदछन्। कतिपय चाहिँ एकै आसनमा बसेर ध्यान चिन्तन गर्दछन्। कतिपय व्यक्तिहरू स्वयंलाई शुद्ध आत्मा मान्दछन् भने कतिले चाहिँ स्वयंलाई साधु भएको ठोकुवा गर्दछन्। कति मौलवीहरू मनलाई स्थिर गरेर बाघ पुकार गर्दछन्। कति मीर अर्थात् धर्माचार्य, पीर अर्थात् गुरु, फकीर अर्थात् त्यागी साधु बनेर स्वयंलाई पवित्र मान्दछन्। यिनीहरूमध्ये कति यस्ता छन् जो एउटै पात्रमा भोजन गर्दछन्। कति व्यक्तिहरू ज्ञान पढेर ज्ञानी कहलाउँदछन्। कतिपय व्यक्तिहरू सुफी अर्थात् अध्यात्मवादी, औलिया अर्थात् परमहंस तथा बेकैद अर्थात् मुक्त कहलाउँदछन्, तर उनीहरूबाट पनि अत्याचार छुट्दैन। कति महिलाहरू सती साध्वी कहलाउँदछिन् भने कति आर्या तथा भक्तिमती अर्धाङ्गिनी कहलाउँदछिन्। पुरुषहरूमा कति सन्यासी, व्रती तथा अनेक प्रकारका पोसाक धारण गर्नेवाला मायावी नशामा मस्त पोसाङ्गरी कहलाउँदछन्। यस प्रकारले यिनीहरू विभिन्न स्वाङ रूपमा सुशोभित छन्। यिनीहरूमध्ये कति योगी बनेर योग साधना गर्दछन् भने कति सन्यासी बन्दछन्। कोही भने युक्तिपूर्वक इन्द्रियहरूको दमन गर्दछन्, तर यी सबै गर्दा पनि ब्रह्म ज्ञानको अभावमा यमराजको फाँसीबाट मुक्त हुन सक्दैनन्। यो संसारमा कति व्यक्तिहरू शैवी छन् भने कति वैष्णव छन्। कति व्यक्तिहरू चाहिँ कविताहरू बनाउनमा समर्थ छन्। यस प्रकारले सबै निरर्थक अभिमान लिएर यो अनर्थपूर्ण संसारमा खेल्दछन्। यिनीहरूमा कति शक्ति उपासक श्रीपाद तथा कति ब्रह्मचारी कहलाउँदछन्। कति वेदज्ञ विद्वान वेदान्ती कहलाउँदछन्। कति व्यक्तिहरू धर्मशास्त्रलाई कण्ठस्थ गर्नेवाला सैद्धान्तिक ज्ञानी छन् भने कति व्यक्तिहरू परमहंस कहलाउँदछन्। यहाँ कयौं अवतार तथा तीर्थङ्कर भए भने कति त शक्तिशाली देवता एवं क्रूर दानव पनि भए। कति व्यक्तिहरू ज्ञानी पनि कहलाए, तर कोही पनि यो छलवती मायाबाट मुक्त हुन सकेन। यिनीहरूमध्ये कति यहुदी छन् भने कति बौद्ध मार्गी छन्।
तथा कति पाधरी एवं चण्डिका र चामुण्डा देवीहरूका भक्त छन्। यस प्रकारले अनेक आडम्बर रचेर गरिएको पाखण्डपूर्ण खेल यहाँ देखिँदछ। कति डिम्बक साधु चमत्कारहरूमा लीन छन्, कति शमशान भूमिमा रहेर तन्त्र मन्त्रको साधना गर्दछन्, कतिले जडीबुट्टीहरूको प्रयोग गरेर औषधि बनाउने गुटी, धातु र रसायन बनाउँदछन्, कति युक्तिपूर्वक सिद्धिहरूलाई प्राप्त गर्न इच्छुक साधक छन् भने कति व्रतलाई धारण गर्ने मौनी साधु पनि छन्, कतिले ठुला ठुला मठ बनाएर आफ्नो शरीरको पालन पोषण गर्दछन् भने कति नागा बाबा बनेर घुम्दै फिर्दछन्, कति योगाभ्यासीहरू शरीरको 6 चक्रहरूलाई र 72 नाडीहरूलाई साधेर कुण्डलिनी जगाउने प्रयत्न गर्दछन्, कतिले प्राणायाम गर्दछन्, कतिले अजपा जप गर्दछन् र अनहद नाद सुन्ने प्रयत्न गर्दछन्, कतिले इडा, पिङ्गला, सुषुम्ना आदि नाडीहरूको साधना गरेर ज्योति स्वरूपको दर्शन गर्ने पुरुषार्थ गर्दछन् र कतिले सोहम शब्दको जाप गरेर त्यसैमा मग्न रहँदछन्। यहाँ कति सन्त छन् र कति महन्त छन् तथा कति दिगम्बर अर्थात् वस्त्रविहीन देखिँदछन्, कति कापडी अर्थात् भिक्षुक तथा कलन्दर अर्थात् बाँदर भालु नचाउनेवाला मुसलमान फकिर छन्, तर मायाले यिनीहरू कसैलाई पनि छोड्दैन। कति व्यक्तिहरू आचार विचारको पालना गर्दै छुवाछुतलाई अधिक महत्त्व दिँदछन् भने कति भक्तजनहरू कीर्तनमा लीन रहँदछन्। यस प्रकारले सबै व्यक्तिहरू मनको वशमा परेर अलग अलग खेल गर्दछन्। कति भक्तजनहरू कीर्तन गर्दछन्, कतिले याग यज्ञ गर्दछन्, कति व्यक्तिहरू यहाँ ज्ञानी बनेर ज्ञानका ठुला ठुला कुरा गर्दछन् र कतिपय व्यक्तिहरू पञ्चाग्नि तप गर्दछन्, कति हठ योगीहरू इन्द्रियहरूको निग्रह गर्दछन् भने कति चाहिँ कष्ट सहेर आफ्नो हात माथि उठाएर वर्षौंसम्म सिधा उभिँदछन्। यस्ता व्यक्तिहरू धेरैचोटि आफूलाई ब्रह्म हुँ भनेर दावा पनि गर्दछन्। कति व्यक्तिहरू लक्ष्य बिना नै देश विदेश घुम्दछन्, कति व्यक्तिहरू एक कानबाट एउटा वस्तु हालेर अर्को कानबाट निकाल्ने कठिन साधना गर्दछन्, कोही खोपडी लिएर हिँड्दछन् तथा कोही अघोरी शमशानमा नरमुण्डलाई लिएर साधना गर्नेवाला हुँदछन्। यस प्रकारले अनेक व्यक्तिहरू शीतकालमा पनि बरफमा बसेर हठ योगको साधना गर्दछन्। यिनीहरू मध्ये कति व्यक्तिहरू हावा मात्रै सेवन गर्दछन्, कतिले केवल दूध मात्रै पिउँदछन्, कति नियमधारी व्यक्ति आफ्नो सङ्कल्प लिएर बस्दछन् भने कति व्यक्तिहरूले धर्म कर्मको नियमलाई नै मान्दैनन्। यस प्रकारले यिनीहरू मायामा नै मस्त छन्। कति व्यक्तिहरू फलफुल र पात मात्रै खाँदछन् भने कति व्यक्तिहरू अल्पाहार गर्दछन्। कति व्यक्तिहरू यस्ता पनि छन् जो कालको साधना गरेर कति कल्पसम्म जीवित रहन चाहँदछन्। कति व्यक्तिहरू झरना मुनि तथा गुफा वा कन्दरामा बसेर तप गर्दछन्। कतिले त अग्लो पहाडबाट आम फाल्दछन् पनि, कतिले शरीरलाई बरफमा गलाउँदछन्, कतिले धेरै दिनसम्म उपवास गरेको कारणले आफ्नो शरीरलाई सुकाएर प्राण त्याग गर्दछन्। वैराग्यको साधनाको लागि यिनीहरू भिन्न भिन्न उपाय गर्दछन्। यस प्रकारले सबै पन्थ मार्गहरूले यस संसारमा अलग अलग प्रकारको खेल खेलिरहेका छन्। यी सबै व्यक्तिहरू एक अर्काको देखादेखि गर्दै खेलिरहेका छन्। जुन प्रकारले कमिलाहरू एक अर्काको पछाडि लामबद्ध हुँदछन् त्यस्तै प्रकारले अज्ञानी व्यक्ति पनि नदेखिकनै अन्धाधुन्ध गर्दै एक अर्काको पछाडि लामबद्ध हुँदै हिँडिरहेका छन्। कसैलाई पनि न स्वयंको पहिचान छ र न आफ्नो मूल घर परमधामको होस छ। यो संसार के हो, यसबाट पर जाने मार्ग कुन हो, यो कसैलाई पनि सुझ्दैन। तर सबै आफ्नो ढङ्गबाट हिँडिरहेका छन्। यस्तो संसारलाई बनाउनेवाला बाजीगर अक्षर ब्रह्म यी सबैभन्दा अलग छन् र यिनीहरू बाजीगरको परिवार जस्तै खेलिरहेका छन्।
यसैले खेलको परेवा जस्तै यी सबै सांसारिक प्राणी जगत नियन्ता अक्षर ब्रह्मलाई कसरी प्राप्त गर्न सक्छन्? हे सुन्दर साथजी, अब जगतको असंख्य खेलको रहस्यलाई बुझ्नुहोस्। हजुरहरू आफ्नो बुद्धिद्वारा हेर्नुहोस् कि परमात्माले यो मिथ्या संसारलाई कसरी रच्नुभयो। यस प्रकारले आफ्नो समझ र आस्था अनुसार कयौं व्यक्तिहरूले परमात्माको अलग अलग नाम राखिदिएका छन्। आफ्नो विवेक बुद्धिको आधारमा आफ्नो उपासनामा पनि अनेक प्रकारको रंग ढंग रचेका छन्। परमात्मा सबैका एक नै हुन्। उहाँ भन्दा अतिरिक्त अर्को कोही छँदै छैन। यो रहस्यमाथि उसैले विचार गर्न सक्छ जो स्वयं सत्य परमधामको आत्मा हो। यस प्रकारले यो दुनियाँमा व्यक्तिहरू परस्पर विवाद गर्दै झगडा गर्दछन्। जसरी ठुलो माछाले सानो माछालाई निल्दछ, त्यसरी नै दुनियाँका व्यक्तिहरू परस्पर विरोध गर्न छोड्दैनन्।